हेलो साथीहरु, स्वागत छ तपाईलाई हाम्रो च्यानलमा। साथीहरु, यदि तपाईले आफ्नो YouTube च्यानलको लिंक कसैलाई शेयर गर्दैमा यस्तो पपअप हेर्न चाहनुहुन्छ भने यो भिडियो मैले तपाईको लागि बनाएको छु। र याद गर्नु साथीहरु, यसरी कसैलाई पपअप देखियो भने तपाईको सब्स्क्राइबर बढ्ने चान्सेस चाहिँ बढी हुन्छ। र त साथीहरु सुरु गरौँ। यसको लागि चाहिँ तपाईले आफ्नो YouTube च्यानल खोल्नु पर्ने हुन्छ। त्यसको लागि YouTube खोलेर त्यहाँनिर आफ्नो आइकनमा क्लिक गरेर त्यसपछि यो च्यानलमा क्लिक गर्नुस्। यो च्यानल क्लिक गरिसकेपछि त्यहाँ तपाईले माथि देख्न सक्नुहुन्छ तपाईको आफ्नो YouTube च्यानलको लिंक हुनेछ। त्यसको पछाडी चाहिँ यो चाहिँ कोड लेखिदिनु होला, क्वेशन मार्क पछि sub_confirmation = 1 भनेर। अनि यो लिंक चाहिँ तपाईले जहाँ पनि शेयर गर्दा हुन्छ। तर याद गर्नु साथीहरु, कसैले पनि तपाईको यो लिंक कम्प्युटरमा यदि खोल्यो भने मात्रै तपाईलाई त्यो पपअप देखिन्छ हैन। उसले त्यो पपअप देखिसकेपछि त्यहाँ सब्स्क्राइब गर्यो भने तपाईको सब्स्क्राइबर्स बढ्न सक्छ। त्यही लिंकलाई चाहिँ कपी गरेर तपाईले आफ्नो भिडियोको डिस्क्रिप्सनमा हाल्न सक्नुहुन्छ। ल हेर्नु साथीहरु, यहाँ हाम्रो कन्फर्मेसन कोड हाम्रो च्यानलको भइसकेको छ हैन। अब चाहिँ हामी यसलाई चाहिँ कहाँ युज गर्न सक्छौं त्यो हेर्न सक्छौं। त्यसको लागि आफ्नो प्रोफाइल आइकनमा क्लिक गरेर YouTube स्टुडियोमा क्लिक गर्नुस्। र यसलाई चाहिँ तपाईले आफ्नो YouTube च्यानल आर्टको तल जुन लिंक्स देखिन्छ तपाईलाई, मैले आफ्नो प्रिभियस भिडियोमा बताएको थिएँ कस्टमाइज च्यानल कसरी गर्ने भनेर। त्यसको लागि यो ड्याशबोर्ड सेक्सनतिर जानुस् र साइडमा गएर यो स्क्रोल डाउन गरेर कस्टमाइजेसनमा आउनुस्। आइसकेपछि त्यहाँनिर तपाईले बेसिक इन्फोमा जानुस्। त्यहाँनिर तपाईले लिंक्समा गएर तपाईले त्यही आफ्नो च्यानलको प्रोपर लिंक जुन कन्फर्मेसन वाला जुन थियो लिंक त्यो चाहिँ हालिदिनु भयो भने तपाईको आफ्नो च्यानलको भ्यू पेजमा त्यहाँ देखिन्छ है। फ्रन्ट पेजमा, होम पेजमा तपाईको त्यहाँनिर त्यो देखिन्छ। अनि त्यसमा कसैले यदि क्लिक गर्यो भने तपाईको चाहिँ सब्स्क्राइबर बढ्छ। अब यहाँ हेर्नुस्, मैले यहाँ आफ्नो च्यानलको लिंक चाहिँ यहाँ हालिसकेको छु, त्यही कन्फर्मेसन वाला लिंक जुन हामीले एडिट बनाएको थियौं। अब यहाँ भ्यू गर्यो भने हामी हेर्न सक्छौं यहाँनिर हाम्रो च्यानल आर्टमा माथि त्यहाँ मेरो च्यानलको लिंक देखाउँदैछ। त्यसमा यदि मैले क्लिक गरेँ भने यहाँ हेर्नु साथीहरु, अहिले चाहिँ यहाँनिर देखाइदिन्छ। तर के गर्ने साथीहरु, यहाँ चाहिँ मैले पहिले नै सब्स्क्राइब गरेर राखेको छु, त्यसैले मलाई त्यहाँ देखाएन। यदि कसैले जो व्यक्तिले यदि सब्स्क्राइब गर्नु भएको छैन उहाँले यदि त्यो लिंकमा क्लिक गर्नुभयो भने तपाईलाई त्यहाँनिर उहाँले पपअप त्यहाँ देख्न सक्नुहुन्छ सब्स्क्राइब गर्नुस् भनेर। अनि त्यसमा यदि क्लिक गर्नुभयो भने तपाईको सब्स्क्राइबर चाहिँ इजिली बढ्छ। यो चाहिँ तपाईले इन्कग्निटो मोडमा गरेर तपाईले टेस्ट गर्न सक्नुहुन्छ कि तपाईलाई त्यहाँ पपअप देखिन्छ कि देखिदैन भनेर। अब हेर्नुस्, मैले त्यसमा क्लिक गरिसकेपछि त्यो लिंकमा क्लिक गरिसकेपछि त्यहाँनिर हेर्नुस्, यहाँ कन्फर्मेसन कोड चाहिँ यहाँ देखाइसक्यो च्यानल कन्फर्मेसन भनेर सब्स्क्रिप्सनको लागि। यसरी तपाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। यसैको साथ यो भिडियो हेर्दिएकोमा धन्यवाद। भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु।